तिमी बाहुन हो हाँ तिमी बाहुन हो तपाईँ बाहुन हो तपाईँ बाहुन हो होइन श्रेष्ठ ए नेवार बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको याद आउँछ बाहुन टू थ्री बाहुन टू थ्री बाहुन टू थ्री येनवद्धु बलिराजा दानवेन्द्र महाबल तेन त्वं प्रतिपद्नामि रक्षामा चल मा चल वेलकम टु आइएमईपी प्रेजेन्ट्स वी एक्ट सिजन टू हाम्रो देश नेपाल पृथ्वी नारायण शाहले भने जस्तै चार जात 36 वर्णको साझा फुलबारी छिटो भएन न भयो सक्छ र यो साझा फुलबारीमा धेरै फुलहरू रहेका छन् र एउटा फुल रहेको छ बाहुनको सिन्स बोथ अफ अस आर बाउन हामीलाई दिमागमा के आयो भन्दाखेरि यो पालिको एपिसोडमा चाहिँ लेट्स गो आउट टु द पब्लिक अनि पब्लिकलाई के सोधौँ भन्दा नन बाहुनहरूलाई के सोधौँ भन्दा बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ अनि बाहुनहरूलाई चाहिँ के सोधौँ भन्दा बाहुन हुन कत्तिको गाह्रो छ सो वी वेन्ट आउट एकछिन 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 डोरो बनाए पैसा खोइ दक्षिणा दिनु पर्दैन पछि ल्याउन सकाउन छुट्या अहिले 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 चाहियो क्यास छैन यार नै चाहियो चाहियो राइट नाउ ए मलाई ह्यात तिरेको आइएमई पे हुँदा हुँदा यसो गर न म तिमीलाई ट्रान्सफर गरिदिन्छु है हुन्छ ल आयो आयो ल ठिक छ लास्टको पार्ट गर्ने हो ल ल ल सो वी वेंट आउट एन्ड वी आस्क तपाईँ बाहुन हो हो होइन अँ बाहुन हो हो म बाहुन होइन म श्रेष्ठ हुँ म बाहुन हो नागदेखि नि नागले नि जनाउँछ नि यार सुच्छ छ बाहुन यार होइन श्रेष्ठ ए नेवार तिमी बाहुन हो होइन होइन हो तिमी बाहुन म बाहुन हो खास कर्मले बाहुन होइन जात चाहिँ बाहुनको हो कर्मले चाहिँ म सर्वगुण सम्पन्न सबै जात हो म सर तपाईँ बाहुन हो बाहुन न कत्तिको गाह्रो छ ओ लास्ट गाह्रो छ बाहुन न टुपी पाल्नु पऱ्यो होइन पाल्नै पऱ्यो अनि जनै लाउनु पऱ्यो अनि जनेको सबैभन्दा ल्याङ चिज अब त्यही हो झर्नी सबैले लाज हुन्छ क्या मिलाएर यसरी तान्न मिलाएर बाहुन हुनलाई गाह्रै छ गाह्रै अहिलेको परिस्थितिमा चाहिँ गाह्रै छ त्यो एउटा त अब मोमो खानु जाउँ अब बफ खानु नहुने बाहुन भन्छ साथीले अब न्यावर साथीले बाहुन भनेर ए त बाहुन भएर पनि मोमो खाने बफ खाने भनेर भन्छ अनि अर्को अहिले त यो के अरे राजनीति स्थितिले गर्दा नि बाहुनलाई अलिकति गाह्रो भए जस्तो लाग्छ बाहुन हुन कतिको गाह्रो छ धेरै गाह्रो छ के कुरामा गाह्रो लाग्छ अब आई डोन्ट नो खै मान्छेहरू चाहिँ अब कल्चरहरूमा कति धेरै डिफ्रेन्सेस हुन्छ यताउति हुन्छ भन्छ तर मलाई त बाल हो अब जे गर्नु मलाई त्यो गरेर हुन्छु बङ्गुरको मासु खान्छु होइन आई रियली डोन्ट केयर बाहुन हुन यहाँ अहिले कतिको गाह्रो छ बाहुन हुनलाई त गाह्रो छैन होला बाहुन हुनलाई त्यस्तो गाह्रो छैन तर बाहुन म आफू बाहुन हुनलाई चाहिँ मलाई न हर्ष छ न विस्मात छ राइट सो बाहुन हुन कतिको गाह्रो छ हाम्रो सोसाइटीमा खासै गाह्रो छैन मलाई कुनै इन्सिडेन्ट छैन साथीहरूले कहीँ जाँदाखेरि यता मासु खान्छस् लसुन प्याज खान्छस् यताउता भन्ने इन्सिडेन्टहरू छैन माई फ्रेन्ड्स आर नॉट रेसिस्ट लकीली तिमीलाई बाहुन भनेर जिस्काउँछन् कि जिस्काउँदैन जिस्काउँछ के भन्छन् बाहुन भनेर जिस्काउँ टुपी खोतेर भन्छ टुपी खोइ त हन्टु छैन तिमीले मोमो खान्छै खाँदैन खान्छ मोमो खान्छ बाहुन भएर मोमो खाने हो भनेर भन्छ कि भन्दैन खान्छ भन्छ नि अनि तिमीले के भन्छौ छेत्रीको छोरा होइन भनेर भन्नुहुन्छ बाहुन हुनु एक्चुली सजिलो छ गाह्रो के छ र बाहुन हुनुमा बाहुन हुनुको एडभान्टेजहरू पनि छ त्यो समाजमा र म बाहुनको त्यो जुन क्राइटेरियाहरू समाजले सेट गरेको छ त्यो सुरुदेखि नै नमान्ने बाहुन हो सो मलाई खासै फरक पर्दैन त्यसले चाहिँ धेरै गाह्रो छ बाहुन हुनलाई त्यो जुन निष्ठा जुन शुद्धता जुन पवित्रता जुन अध्ययन जति हुनुपर्छ नि बाहुन हुनु पनि त्यो गर्नलाई अहिलेको धेरै कम मान्छेले मात्र सक्छ मलाई खासै त्यति सजिलो छैन बाहुन भन्नलाई टुप्पी छ तपाईँको टुप्पी छ है अनि झनै झनै आमाले नहेर्नु भयो भने भिडियो छैन अहिले च्या कस्तो भएछ यार बाहुनहरूलाई लोभी यताउता के सङ्कीर्ण टाइपको उपमा दिइन्छ त्यो कतिको ठिक हो जस्तो लाग्छ तपाईँलाई ठिक हो नि यार लोभी पनि होइन क्या त्यो चुइँ क्या
होइन सकेसम्म त खर्च नगरौँ हुन्छ नि कहाँ खर्च गर्नु हुँदैन होइन त्यो अझ बच्चा बच्ची हुर्काउने बेलामा पैसै दिन नखोज्ने यार पैसै दिन नखोज्ने ए पैसा रुखमा फल्छ लोभ्यो वाइल्डले लोभ्यो यार बाहुनहरू यार बाहुनहरूले टोइलेट जाँदाखेरि कानमा जनै लाउँछ नि तपाईँ लाउनुहुन्छ अब हाम्रो अघिल्लो जेनेरेसनसम्म मैले लाउनु त हामी चाहिँ अब त्यो सकिँदैन कानमा जनै किन लागेको होला कानमा जनाइ चाहिँ किन लगाएको भनेदेखि अब त्यो जनाइ हुन्थ्यो त्यो दिसा सिसा गर्दाखेरि जनाइ तल छुइन्छ भनेर सेफ्टीको लागि मात्रै लगाएको हो मैले सुने अनुसार चाहिँ बाहुन जोडीले यौन सम्पर्क गर्दा पनि कानमा जनाइ झुन्ड्याउँछन् भन्ने सुनेको थिएँ कतिको सत्यता छ यसमा आई डोन्ट नो यार यो त थाहा छैन मलाई यो तपाईँकोमा लागु हुन्छ कि हुँदैन यो हुँदैन तपाईँलाई स्कुल हुँदा कलेज हुँदा बाहुन भनेर जिस्काउने यताउता हुन्थ्यो कि हुँदैन त्यस्तो चाहिँ हुन्थ्यो तर अब मेरो चाहिँ लाइक मिक्स कल्चर छ कि अनि त्यही त्यस्तो कारण त्यस्तोसम्म चाहिँ हुँदैन थियो तर टु सम एक्सटेन्ट एक्चुली मेरो बेस्ट फ्रेन्डले मलाई अलिअलि जिस्काइरहेको हुन्छ के भन्नु जिस्काउँछ इफ यु क्यान सेयर नो आई कान्ट सेयर प्लिज नो बाहुन भएको कारणले गर्दाखेरि राम्रो एजुकेसन पाएकै हो अरू कुनै अब काठमाडौँमा भएको मान्छेले यसो हेर्दाखेरि अरू अरू साथीहरूलाई देख्यो कोही अब भनौँ न मेरो हजुरबुवाले आँखी झ्याल बनाउनुहुन्थ्यो त्यो कला भन्ने कुराबाट धेरै छुट्टिएर आयो कि जस्तो लाग्छ कल्चर अब हाम्रो बाहुनहरूको नाच भन्ने के छ केही पनि छैन अब गुरुङको रोदी छ होला होइन नेवारीहरूको के होला आफ्नो तरिकाको अब झाँक्री भनौँ झाँक्रीको आफ्नो होला सबैको आफ्नो आफ्नो छ लाखै आफ्नो आफ्नो छ हाम्रो त केही पनि छैन कला भने बाहुन भनेको के त्यो एउटा टुपी हल्लायो भने बाहुन भयो जनै लगायो भने बाहुन भयो त्यो बाहेक बाहुन हुनुको केही छँदै छैन क्या तपाईँले स्टिरियोटाइप भोग्नु भएको छ केही बाहुन भएकोमा बाहुन भएर बाहुन त्यही लोभी भन्छ होइन काँठे भन्छ ए बाहुन हुन त लास्ट गाह्रो यार अझ दुईजना नेवार भयो भने त कस्तो हेपिदिन्छ नि त बाहुनलाई त्यतिकै पनि बाहुन त पछि लास्टै पिछडी हो यार अहिले आएर चाहिँ बाहुन भएपछि मासु खानु हुँदैन टाइपको त्यो ऊ आउँछ नि तपाईँलाई कतिको परेको छ बाहुनले मासु खाएको प्याज लसुन खाएको बाफ मासुमै चाहिँ परेको छ नि तर अब बाहुन भएर बफ खान्छ खान्छ नि यार के किनभने बाहुनले रक्सी बफ नखाएको भए रक्सी र बफको भ्यालु बढ्दैन क्या यति धेरै मूल्य बढ्दैन थियो क्या खाएँ भन्छ यार भन्नु चाटिरहन्छ रेस्टुरेन्टमा बसेर पर्क र बफ अर्डर गर्दाखेरि चाहिँ साइड साइडको साथीहरूले चाहिँ जिस्काउँछ त्यही त बाहुन भएर पर्क खान्छस् बाहुन भएर बफ खान्छस् भन्ने कुरा तपाईँ बाहुन हो तपाईँ टुप्पी जनै छ कि छैन तपाईँ वर्तमान त भन्छ तर जनै चाहिँ लाउनु न जनै नलाउनुको कारण जनै नलाउनुको कारण चाहिँ वे ब्याक म स्कुलमै वर्तमान त गरेको थिएँ अनि जनै त्यो म मोनिटर थिएँ क्लासको अन्त लेख्न पर्ने हुन्थ्यो अनि साइड साइडमा यहाँ आइदिनँ कि त्यस्तो मलाई चाहिँ स्कुल लाइफमा त त्यस्तो परेन होइन मैले कर्मक्षेत्र पनि खासै परेन अब त्यो म वर्तमान गर्दाखेरि अलिक ठुलो भइसक्यो गरेँ 17 वर्षमा गरेँ अनि मैले वर्तमान त्यो पनि हरिद्वारमा गएर गरेँ त्यसले गर्दाखेरि त्यो ठुलो भइसकेको थियो त्यसपछि हामीलाई त्यो जिस्काउने सिस्काउने त्यति भएन मलाई त्यो त्यत्रो त्यस्तो खासै इफेक्ट परेन त्यसले र म चाहिँ फेरि सानो बेलामा नि हुर्किँदाखेरि जस्तै 3 वर्षदेखि स्टेजमा गयो भने 8 वर्षतिर चाहिँ म बुवासँगै ताप्लेजुङ गएँ त्यहाँ ताप्लेजुङमा जाएपछि अब त्यहाँको मान्छे बच्चाहरूको खेल्दै पाङ्ग्रेले टाउकोमा हिर्काएर खेल्ने होइन यहाँ त खुकुरीले आधा इन्च 4 इन्च काट्यो भने नि ख्यालख्याल गरे भन्ने ठाउँ पऱ्यो अनि त्यसपछि 9 वा 10 वर्षको उमेरमा त तिनीहरूले जाँड खान नि सिकायो तुम पनि खाइयो सबै खाइयो गयो कि बाहुन बाँदैको त्यहाँ बाहुन हुँदाखेरि एउटा ट्याग झुन्ड्या छ हेर सधैँ बाहुन भने लोभी हुन्छ अरे तर बाहुन भने लोभी हुँदैन बाहुन त्योभन्दा खत्तम हुन्छ बाहुन भनेको एउटा पहिला सुरु त के हुन्छ भने ढोङ्गी हुन्छ र यो बाहुनलाई मात्रै लागु हुँदैन बाहुन छेत्री खस आर्यन सबैलाई एकैचोटि लाग्ने चाहिँ के भन्दाखेरि साह्रै धेरै नै ढोङ्गी भइसकेको छन् अहिले त्यो ढोङ चाहिँ कहाँ तिमीले कहाँ देख्छौ भने सबैभन्दा धेरै बिहेबारीको कस्टम भएछ भने अब यहाँबाट मेहन्दी भन्ने कहाँबाट आयो थाहा छैन होइन अब त्यसै गरी तिम्रो मङ्गलसूत्र भन्ने कहाँबाट आयो थाहा छैन कहाँबाट भित्र आयो थाहा छैन बाहुनको बिहेबारीमा त यस्तो हुँदैन थियो एउटा यज्ञ बनाएर 7 चोटि घुमिसकेपछि पुगिहाल्थ्यो म खास हुर्केकै नेवारहरूसँग 90% मेरो 95% साथीहरू नेवार त्यो सधैँ नै भोगे हो मैले तर त्यो डिस्क्रिमिनेटरी वेमा भन्दा नि जस्तो एउटा बकुल्लाको हुलमा काग छिर्यो भने अलिकति अक्वर्ड त भइहाल्छ अनि मेसेज टु द नन बाहुन्स होइन बाहुन भएको एउटा पीडा हुन्छ नि त बाहुनको चाहिँ होइन बाहुन आयो हेरेर खाइदियो भने अहिले लोभी बाहुन हुन्छ भन्ने अब त्यो स्टिरियोटाइपहरू हो है अब आई थिङ्क अहिलेको समाज त्यस्तो छैन साथीभाइ पनि हामी मिक्स भइसकेको छ सो सायद यो 20 वर्ष अगाडि 25 वर्ष अगाडि एउटा त्यो फिनोमिना थियो अहिले छैन तर ज जसलाई फिल भइरहेछ होइन डोन्ट टेक इट पर्सनली हरेक कल्चरमा हरेक जातमा त्यो एउटा स्टिरियोटाइप त हुन्छ सो
यु जस्ट लाफ अबाउट इट होइन मेक अरूलाई पनि अरूले हामीले जिस्काउन सक्छौँ भने आफू नै आफ्नो विषयमा हाँस दिने टेक इट इजी होइन त्यो धेरै सिरियसली लिनु पर्दैन. बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ? कर्द भन्ने च्याप्टर आउँछ मेरो दिमागमा. त्यो कर्द भन्ने ठ्याक्कै त्यस्तै त्यो टुपी सुपी भएको त्यो लुङ्गी सुङ्गी लगाएको अनि कुदिरहेको मान्छे मात्र दिमाग आउँछ. बाहुन भन्ने त ठुलो सबभन्दा सर्वश्रेष्ठ भने दुःख तपाईँको याद आउँछ. पीडा टुप्पी के बिचरा लोभी के हो यारहरूको किन किन यो कुराहरू आउँछ सबै दिमाग. खै साथीहरू पनि त्यस्तै भएको थियो होला सायद. जेनरल देख्नु भएको बाहुनहरू सबैजना त्यस्तै थिए? त्यस्तो थिएन केही पनि, तर अब त्यो सुनेको मात्र हो. बाहुन हुन कत्तिको गाह्रो छ जस्तो लाग्छ? गाह्रै छ होला, मतलब त्यो लास्टै स्टेज टाइप छ नि त हाम्रो त, अनि त्यो गाह्रै छ होला. मेन त खानेकुरा खानेकुरा खानेकुरै छैन यार. हुन्छ बाहुनको हुन्छ बाहुनलाई गुलियो मनपर्छ भन्छ होइन, लाइक एटलिस्ट कम अप विथ द डेजर्ट. केही पनि छैन के कसार रे के हो त्यो कसार भनेको के हो गुच्चा. बाहुन भनेपछि के पिक्चर आउँछ? बाहुन भन्ने बित्तिकै खास त्यस्तो मलाई त्यस्तो फिलिङ्स केही पनि आउँदैन. कति दुःख छ नि त अब लाइक सबभन्दा मेन त मासु नखा भन्छ होइन, अब चोर लुकी लुकै खानुपर्छ क्या. हुन्छ रक्सी खानु पाइँदैन, लुकी लुकै खानुपर्छ. अब त्यो हुन्छ नि त्यो घरमा रक्सी खानै नपाइने अरे क्या. अब हुन्छ नि खोज्दै खोज्दै दुई किलोमिटर उता गएर भट्टी खोज्दै गयो अनि त्यसपछि बल्ल बल्ल एउटा भट्टीभित्र छिर त्यहाँनिर बाउ बसिरहेको हुन्छ होइन. योगी बाहुन होइन? बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ तपाईँको? जात. तपाईँ बाहुन हो? होइन. के हो तपाईँ? नेवारी हो. नेवारी भनेपछि गाह्रो छ बाहुन? साह्रै साह्रै गाह्रो, साह्रै गाह्रो. ओहो केटीहरूलाई कति गाह्रो हुन्छ नि. अब बोयफ्रेन्ड खोज्नु पऱ्यो भने हुन्छ नि अब नेवार केटा राम्रो हुन्छ नि त. बाहुनहरू लोभी हुन्छ भन्छ नि हो? थाहा छैन, इट डिपेन्ड्स मान्छेहरूमा, इट डिपेन्ड्स. दिदी तपाईँहरूलाई बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ? खै बाहुन भन्ने दिमागमा त केही पनि थाहा छैन हामीलाई. बाहुन भन्ने बित्तिकै कसैले लोभी कसैले के भन्छ नि, तपाईँहरूको चाहिँ दिमागमा के आउँछ? लोभी हुन्छ के भन्नु होइन, सिधै हो. म त बाहुनको जातै लोभी हुन्छ के. प्लेजर्स इन लाइफ त्यो छँदै छैन क्या, त्यो जातले नै त चाहिँ खुसी हुनुहुन्न भनेर त्यहाँ जस्तो लाग्छ कि मलाई चाहिँ. अब बाहुन भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अलिकति सबैभन्दा आफूमा अब बाहुनमा म सबैभन्दा जातमा ठुलो ममा अब हामीलाई अरूलाई अलिकति सानै पार्न पाए हुन्थ्यो भने जस्तो अब त्यस्तो अलिकति उहाँहरूमा त्यस्तो हुन्छ, त्यही भएर उहाँहरू आफै माथि अलिक ठुलै हुनुहुन्छ. बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ? बाहुन भन्ने बित्तिकै दिमागमा के आउँछ? उहाँहरूको अलिकति अब परै छ, हामी नेवारीको परै छैन, त्यो भएर हामीले चाहिँ बाहुनहरू जाने मान्छे हो भन्ने अब त्यो चाहिँ भयो. अहिलेको जमानामा त्यो कास्ट बाहुन यो त्यो त्यस्तो सोच्नु हुँदैन के. जस्ट गेट आउट अफ इट. अनि बरु मान्छे अनुसार चाहिँ बरु जज गर्दा केही छैन, त्यो होल जातलाई किन बिगार्नु. म चाहिँ सबैलाई नै एउटै किसिममा हेर्छु हेर्नुहोस् किनकि काट्दाखेरि खुन एउटै आउँछ हो कहिन. र त्यही भएर चाहिँ मलाई के भनेदेखि जातवात भनेको जुन चाहिँ यो पहिलेको पुर्खाहरूले बनाएको होइन, खासै यस्तो मलाई मन पर्दैन. यो भिडियो हेरिरहेको बाहुनहरूलाई केही भन्न चाहनुहुन्छ? म जिस्केको मात्र हो बट आई रियली लाइक बाहुन पिपल होइन, किनकि लाइक यु मेक अस लुक बेटर. के दिने यार, केही होइन, ठिकै छ, त्यस्तो केही पनि छैन, त्यस्तो चाहिँ होइन. जे होस् मैले जे भने होइन त्यो चाहिँ होइन होला सायद होइन. सरी बाहुनहरू. जात सात यताउति कुरा भने आफ्नै ठाउँमा हो बट हुन्छ नि लाइक we are all different, we should celebrate our differences. हुन्छ नि हामी सबै फरक छौँ त्यही भएर रमाइलो छ क्या. हुन्छ अनि त्यसपछि एकअर्काले जिस्काउने गर्ने भनेको साथीहरू बिच नै जिस्काउने काम हुन्छ, दुश्मनहरूलाई जिस्काइँदैन होइन. सो यो मैले जे पनि भने बिकज आई लाइक अल अफ यु पिपल होइन, अनि लाइक हामी साथीहरू हौँ. हेरि नै हाल्नुभयो द रियाक्टर्स सेड इट अल होइन, उहाँ भन्नै परेन क्या केही पनि. सबभन्दा राम्रो लागेको चाहिँ के कुरा भने हामी जुन कम्युनिटीमा बस्छौँ त्यसमा बाहुन पनि छ, नेवार पनि छ, छेत्री पनि छ, अरू सबै जातहरू छ. सो
मिलेरै बस्यो भने सायद देश पनि विकास हुन्छ जस्तो लाग्छ मलाई होइन कन्ट्रास्टिङ कम्युनिटी छ क्या हाम्रो रिलिजियस टलरेन्स भन्छ नि होइन एक्ज्याक्टली अनि जोकहरू जुन बनाइन्छ कास्ट त्यो चिजहरूमा कास्ट क्रिडहरूमा आई डोन्ट थिङ्क वी सुड टेक इट सिरियसली किनकि जोक बनाउने मान्छेले पनि सिरियसली लिएको हुँदैन त्यो चिजलाई मेरो पनि अब स्कुल हुँदाखेरि जोक बन्थ्यो दाइ टुप्पी तान्ने होइन एट क्लास हुँदाखेरि मेरो टुप्पी थियो कि लिटरली यत्रो लामो टुप्पी थियो ए गरेर तान्थ्यो होइन तर अनि जोकहरू नि बन्थ्यो ए एन्टिना झुन्डिरहेको छ यसको भनेर तर वाट आई अन्डरस्टुड इज यो लिटरल्ली होइन यो उनीहरूले बनाएको जोकहरू हाम्रो सेन्टिमेन्ट हर्ट गर्नको लागि होइन रमाइलोलाई हो एक्ज्याक्टली सो एट दि एन्ड एउटा हामी के भन्न चाहन्छौँ भने मान्छे चन्द्रमामा खुट्टा टेकिसक्यो र इट्स बिन 50 इयर्स है अनि मार्समा पनि अब घरै बनाएर मार्समा सेटल हुन मिल्छ कि मिल्दैन मान्छे भन्ने कुरा भइरहेको बेलामा हामी किन जातपातको कुरा गरेर राख्छ मलाई चाहिँ होइन सो या द्याट्स वाट वी ह्याड टु डु थ्याङ्क यू फर वाचिङ See you guys next time. Every Sunday also hami. Do hit the subscribe button. Ghanti pani bajaunu ra kehi tapai ko feedback chha yo episode kasto lagyo yo bare ki opinion chha bhane tapai tala comment ma lekhdinu hola. We will always read it out. Yeah, that much for now. End garan ta. Ke mazak chalira chha yaha. Ke bho? Sab afaile bhanru maile ke bhanne. Baru ma last pisab chapira chha hai. Ma toilet bara aunchu. Lokesh. Stu manche, enter garyo dio.